सबैजनालाई जय मसीह। हिमसागर रसैली अफिसियल युट्युब च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। आजको बाइबल अध्ययन सधैँ झैँ छोटो हुनेछ, यसलाई ध्यानपूर्वक सुन्नुहोला। आजको वचनको शीर्षक छ, आपसमा प्रेम राख। आपसमा प्रेम राख, आमेन। एकदमै मिठो वचन हुनेछ। यौना 13 अध्यायको 35 पदलाई म पढ्दैछु। आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्। प्रभु यीशुले आफ्ना चेलाहरूलाई यहाँ जब सिकाउनु हुँदै थियो, यो चेलाहरूलाई चाहिँ उहाँले एउटा चेतावनीको रूपमा, एउटा प्रोत्साहनको रूपमा उहाँले भनिरहनु भएको थियो। प्रभु यीशुले आफै बोल्नु भएको शब्द रूपीहरू, यति मिठो यो वचन छ। उहाँले के सिकाउन चाहनुभयो चेलाहरूलाई? आपसमा तिमीहरूको प्रेम छ भने, त्यसको मतलब आपसमा भन्दाखेरि चाहिँ चेलाहरूमध्ये, यदि आजको कुरा गर्नु हो भने विश्वासीहरूमध्ये, मण्डलीभित्र आपसमा प्रेम गर्नु भनेको, मैले यहाँ प्रेम गर्नु भनेको चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको होइन। यहाँ मैले यहाँ के भन्दैछु भने, हे विश्वासीहरू, तपाईँले एकअर्कालाई प्रेम गर्नुहोस्। लभ वान अनदर, एकअर्कालाई प्रेम गर्नु यीशुले सिकाउनु हुँदैछ यहाँ हामीलाई। अनि यो एउटा आज्ञा हो, इज अ कमान्डमेन्ट। एकअर्कालाई प्रेम गर्यौँ भने, अब हामीले एकअर्कालाई प्रेम गर्यौँ भने के हुने रहेछ त? अब यहाँ वचनले हामीलाई भन्दछ, यसैबाट सबैले, सबैले भन्दाखेरि तपाईँको परिवारका मानिसहरूले, प्रभुमा नबाँचेकाहरू, शाखा सन्तानहरूले, तपाईँका वरिपरिका छिमेकीहरूले, तपाईँका समाज, तपाईँ काम गर्ने ठाउँका मानिसहरूले, संसारले नै यो कुरो जान्नेछ, बुझ्नेछ। यदि हामीले आपसमा प्रेम गर्यौँ भने, यो प्रेम भन्ने कुरो चाहिँ कस्तो भने, इज अ लाइक यु नो एनर्जी, एउटा यो शक्ति, एउटा ऊर्जा हो, एउटा यो चुम्बक हो। हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। वी निड टु लभ इच अदर। आज मण्डलीमा प्रेमको कमी भएको छ। प्रकाशित वाक्यमा प्रभु यीशुले इफिसीको मण्डलीलाई भन्नुभयो, यु लेभ द फर्स्ट लभ, तिमीले पहिलो प्रेम छोडिदिएका छौ, अब तिमीमा पहिलो प्रेम छैन। पहिला तिमीले मलाई धेरै प्रेम गर्थ्यौ, तिमीले मलाई धेरै प्रेम गर्थ्यौ। जसले प्रभुलाई प्रेम गर्छ उसले एकअर्कालाई प्रेम गर्छ। यीशुले के भन्नुभयो? सर्वप्रथम त कसलाई प्रेम गर्नु? परमेश्वरलाई प्रेम गर्नु, पहिलो आज्ञा। उहाँले दुइटै आज्ञा भन्नुभएको छ, दस आज्ञाको सारांश, समरी अफ 10 कमान्डमेन्ट्स, दुइटै आज्ञामा उहाँले परिणत गर्नुभयो। पहिला चाहिँ परमेश्वरलाई कसरी प्रेम गर्नु, सम्पूर्ण हृदय, सम्पूर्ण प्राण, सम्पूर्ण शक्तिले प्रेम गर्नु, साथै साथ आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम गर्नु। यहाँ प्रभुले चाहिँ हामीलाई प्रेम गर्नु सिकाउनु भएको छ। यस संसारमा यीशु प्रेम गर्न आउनुभयो, संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, फोर गड सो लभ द वर्ल्ड द्याट हि गेभ हिज बिगटन सन, उहाँले आफ्नो पुत्रलाई दिनुभयो। यीशुले हामीलाई प्रेम गर्नुभयो, उहाँले आफ्ना शरीर हाम्रो निम्ति क्रुसमा मर्नलाई दिनुभयो। एन्ड हि शेड ब्लड अन द क्रस, उहाँले आफ्नो रगत कलवरीको क्रुसमा बगाउनु भयो प्रियहरू। अनि त्यो क्रुसमा चाहिँ प्रेमको चिन्ह देखिन्छ, क्रुस चाहिँ त्यो प्रेमको प्रतीक हो, जहाँ चाहिँ यीशुले हामीलाई प्रेम गरेर आफैलाई बलिदान गर्नुभयो। अनि प्रेमलाई छोडेर अरू कुनै कुरोमा हामी रिन्यू हुनु हुँदैन। यहाँ यीशुले हामीलाई सिकाउनु हुँदैछ, छोराछोरी हो, मेरो चेलाहरू हो, हे विश्वासीहरू, आज त्यही कुरो म तपाईँलाई भन्न चाहन्छु। यीशुले भनेकै शब्दलाई म यहाँ प्रयोग गर्न चाहन्छु, आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भने थाहा पाउनेछौ। उनीहरूले के थाहा पाउनेछन्?
कि तपाईं अनि हामी चाहिँ यीशुको चेला हौ भने they may know that you are indeed my disciples. तिमीहरू साँच्चै मेरो चेला हुनेछौ. चेला चाहिँ को जसले आपसमा के गर्छ र प्रेम गर्छ. यदि हामीमा प्रेम छैन भने, आपसमा हामीले प्रेम गरेनौ भने, मण्डलीमा प्रेम छैन भने आज हामी कदापि उहाँको चेला हुन सक्दैनौ. हामी बाइबल सायद पढ्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, चर्च जान सक्छौँ, तर आज हामीमा प्रेमको कमी छ भने कदापि उहाँको हामी चेला हुन सक्दैनौ. यो प्रेम भन्ने कुरो चाहिँ देखिने कुरो होइन, यो प्रेम कुरो चाहिँ भित्रबाट निस्किने कुरो हो. जब भित्रबाट निस्किन्छ नि अनि त्यो चाहिँ काममा परिणत हुन्छ. कसैलाई प्रेम गर्नु भने पहिला तपाईँले हृदयबाट प्रेम गर्नुपर्छ. हामीले धेरैपल्ट मुखले मात्रै प्रेम गर्छौँ, होइन, तपाईँले हृदयबाट लभ समवन विथ यो हार्ट, आफ्नो हृदयबाट उसलाई प्रेम गर्नु, मनबाट पुरा हृदयले कसैलाई प्रेम गर्नुहोस्. र मण्डलीमा आज तपाईँले एकअर्कालाई प्रेम गर्नुपर्छ, तपाईँको पास्टर बाउलाई तपाईँले प्रेम गर्नुपर्छ, दिदीबहिनीहरू आपसमा प्रेम राख्नुहोस्, दाजुभाइहरू आपसमा प्रेम राख्नुहोस्, जवानहरू युथ मण्डलीमा प्रेम राख्नुहोस्. प्रेमको अलिकति कमी देखियो भने नि आज त्यसले चाहिँ मण्डलीलाई असर पर्छ प्रियहरू. यसै कारणले गर्दा एक एकजनाले चाहिँ हामीले प्रेम बोकेर, हामी प्रेमको प्रतीक बनेर, प्रेमको चिन्ह बनेर हामी हिँड्नु परेको छ. मण्डलीमा प्रेमको कमी भइरहेको छ. आज यीशुले त्यो सिकाइरहनु भएको छ र आज तपाईँ अनि हामी चाहिँ एकअर्कालाई के गरौँ, प्रेम गरौँ. यदि प्रेम गरेनौँ भने हामी उहाँको चेला हुन सक्दैनौँ भनेर प्रभुले यहाँ भन्नुहुँदैछ. सबैले पनि जान्नेछ अरे, सबैले जान्नेछ हामी चाहिँ उहाँका के हौ, चेला हौ. के तपाईँ साँच्चै यीशुको चेला हुनुहुन्छ? त्यसो हो भने आज तपाईँ अनि हामीमा चाहिँ प्रेम चाहिएको छ. प्रेम सेलाएर नगएको होस्, प्रेम सेलाएर नगएको होस्. हामी इमोसनल प्रेम गर्छौँ धेरैपल्ट, हामी धेरै आवेशमा हामी प्रेम गर्छौँ. जब तपाईँ एकदम राम्रो छ तपाईँले सबैलाई प्रेम गर्नुहुन्छ. तपाईँ राम्रो, तपाईँको मुड छैन, तपाईँमा कुनै कमी छ, या त तपाईँको माग पुगेन, या त कुनै कुरो भने तपाईँ मण्डलीलाई प्रेम गर्नुहुन्न, एकअर्कालाई प्रेम गर्नुहुन्न, अनि हामी कन्डिसनलाई हामी शर्त राखेर हामी हिँड्छौँ. त्यसो गर्नु हुँदैन प्रियहरू. यसै कारणले मेरो मण्डलीलाई, मेरो सबै विश्वासीहरूलाई, जतिजनाले यो भिडियो हेर्नुहुँदैछ, म तपाईँसँग आग्रहपूर्वक विन्ती गर्न चाहन्छु. लभ वान अनादर, लेट द पिपल नो, मानिसहरूले जानुन् कि तपाईँ चाहिँ साँच्चै नै उहाँका के हुनुहुन्छ, चेला हुनुहुन्छ. अनि यो अरू समुदायमा चाहिँ यस्तो प्रेम चाहिँ नपाएको होस्. हामी एउटा प्रेमको एउटा भनौँ न यस्तो प्रकारको हामी छाप छोडौँ. आमेन. जसरी डोरकास मर्दाखेरि उसको भनौँ न साथीहरूले रुदै पत्रसलाई के भनिरहेको थियो, ऊ यस्तो थियो, किनभने डोरकासले चाहिँ आफ्नो साथीहरूलाई प्रेम गर्थ्यो, उसले मण्डलीलाई प्रेम गर्थ्यो. अनि त्यो प्रेम चाहिँ तपाईँ मरेर गए तापनि, संसारलाई छोडेर गए तापनि, त्यो प्रेम चाहिँ कहिले पनि समाप्त हुँदैन. तपाईँले गर्नुभएको प्रेम चाहिँ सधैँभरि थाहा गरिन्छ, सधैँभरि याद गरिन्छ. यस कारणले गर्दा मेरो प्रियहरू, हामी एकअर्कामा प्रेम गर्न नछोडौँ. यदि हामीले प्रेम गर्यौँ भने हामी साँच्चै उहाँका चेला हौँ, साँच्चै मानिसहरूले यो बुझ्नेछ हामी उहाँका चेला हौँ. यीशुको यो आज्ञा हो. सो लेट अस लर्न टु लभ वान अनदर. एकअर्कालाई प्रेम गर्न बाइबलले हामीलाई सिकाउँछ, एकअर्कालाई प्रेम गर्न हामीलाई यीशुले सिकाउनुहुन्छ. यस कारण गर्दा यो वचनद्वारा चाहिँ आज हामीले सिक्न सक्यौँ, हामी आपसमा प्रेम राखौँ. म आशा गर्छु यो वचनद्वारा तपाईँले धेरै आशिष पाउनुभएको छ. लेट अस प्र्याक्टिस लभ. अब उसो चाहिँ हामी प्रेमलाई के गरौँ, हामी व्यवहारमा लिएर आउँ. तपाईँको प्रेमद्वारा चाहिँ सबैले तपाईँलाई चिन्न सकेका होस्, जान्न सकेका होस् कि तपाईँ यीशुको चेला हुनुहुन्छ. आजको वचनद्वारा प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्. सबैलाई जय मसीह, प्रेज द लॉर्ड.